ਸੁਣਦਾ ਇੱਕ ਵਰਸਾ ਰਾਣੀ ਠੀਕ ਹੈ 2074 ਸਾਲ ਜਿਸ ਸਾਤ ਪਤੀ ਗਰੀ ਦੀ ਮਹਿੰਦੀ ਬਹਾ ਨਗਰ ਪਾਲਿਕਾ ਮਾ ਬਹਾਲੀ ਗਰੀ ਕਥੀ ਨੂੰ ਰ ਇਸ ਇੱਕ ਵਰਸ ਕੋ ਦੌਰਾਨ ਮਾ ਹਮੀ ਲਈ ਹਮੀ ਘੋਸ਼ਣਾ ਪੱਤਰ ਕੋ ਆਧਾਰ ਮਾ ਸ਼ਿਕਸ਼ਾ ਸਵਾਸਥ ਸਵੱਛ ਵਾਤਾਵਰਣ ਲਈ ਪ੍ਰਾਥਮਿਕਤਾ ਦੇ ਲਈ ਕੰਮ ਕਰਦੇ ਆਏ ਦੇਖਾ ਹੂੰ ਇਹੀ ਕ੍ਰਮਮਾ ਅੱਜ ਹਮੀ ਇਸ ਜਨ ਸਵਾਸਥ ਕੇਂਦਰਕੋ ਪ੍ਰਾਂਗਣਮਾ ਛੋ ਰ ਇਸ ਅੱਜ ਹਮੀ आकस्मिक कक्ष एउटा आधुनिक किसिमको आधुनिक आकस्मिक कक्षको उद्घाटन समारोहमा छौँ र यस उद्घाटन सत्र समारोहको प्रमुख अतिथि मेयर सुनिल प्रजापतिज्यू प्राचार्य द्वय उपस्थित जनप्रतिनिधि साथीहरू र कर्मचारी एवं स्वास्थ्यकर्मी साथीहरूमा हार्दिक नमस्कार अघि नै भने चाहिँ हामीले घोषणा पत्र अनुरूप नै यो एक वर्षको दौरानमा काम गरिरहेका छौँ जसमा शिक्षालाई स्वास्थ्यलाई र स्वच्छ वातावरणलाई विशेष प्राथमिकताका साथ अगाडि बढाइरहेका हौँ र त्यसै सन्दर्भमा हामीले भक्तपुरका जनतालाई स्वास्थ्यको लागि सुलभ र व्यावहारिक स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि हामीले त्यसो पनि फोकस गरिरहेका थियौँ र त्यही सही अनुरूप हामीले सुरुमा सुरुका दिनहरूमा घर घरमा 3 वडामा नर्सिङ सेवा उपलब्ध गरायौँ भने केही महिना अगाडि फेरि हरेक वडामा नै नर्सिङ सेवा उपलब्ध गराइसकेका छौँ जसले गर्दाखेरि त्यहाँका वृद्ध वृद्धाहरू सुत्केरी महिलाहरू बालबच्चाहरूको चाहिँ स्वास्थ्य लाभको लागि वा हाम्रा नर्स बहिनीहरूले चाहिँ काम गरिराख्नु भएको छ र मलाई लाग्छ उहाँहरूले राम्रोसँग सेवा पाइराख्नु भएको छ र भक्तपुर नगरपालिकाले सञ्चालन गरेको यस जनस्वास्थ्य केन्द्रमा हामीले स्तरोन्नति गर्नको लागि पनि हामीले आज आकस्मिक कक्ष बाहिर ल्याएका छौँ र एउटा सर्भिसेसहरू राम्रो बनाउनको लागि यहाँ बाहिर राखेका छौँ भित्रको अरू पनि वार्डहरू चलाउनुपर्ने भएको र भक्तपुर नगरपालिकाले 25 बेडको एउटा अस्पताल पनि हामीले स्वीकृति पाइसकेका छौँ सोही अनुरूप अब हामीले यो सुरुवात गरेका हौँ र आज लाग्छ मलाई अब आकस्मिकमा आउने पक्षमा आउने सम्पूर्ण बिरामीहरूले अझ पहिलाभन्दा राम्रोसँग चाहिँ सेवा पाउनेछ र त्यसै गरेर हामीले 25 बेडको खोप अस्पतालको लागि पनि नक्साहरू सब सकिसकेको छ अब चाँडै नै हामीले निर्माणको पनि प्रक्रिया सुरु गर्नेछौँ अब आइन्दा यहाँ स्वास्थ्यकर्मी भाइ बहिनीहरू डक्टर साहबहरूले पनि यसलाई चाहिँ ध्यान दिएर जनताको स्वास्थ्यलाई चाहिँ मध्यनजर गरेर काम गर्नुहुनेछ र हामीले पनि हामी सम्पूर्ण जनप्रतिनिधिहरूले पनि जनताको लागि नै स्वास्थ्य भनेर काम गर्नेछौँ र यति भन्दै आज म यही बिदा लिन्छु। धन्यवाद।